जिल्ला विकास कार्यालय रूपन्देहीले सार्वजनिक गरेको वार्षिक तथ्याङ्क अनुसार अविरल वर्षा, बाढी तथा खेती योग्य जग्गामा घडेरी निर्माणका कारण गत वर्षको तुलनामा यस वर्ष किसानहरूले धान उत्पादन घट्ने उल्लेख गरिएको छ। जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका बाली शाखा प्रमुख विनोद गेवालीका अनुसार गत वर्ष 69,600 हेक्टरमा लगाइएको धान बालीको उत्पादन 3,52,000 मेट्रिक टन भएकोमा यस वर्ष बाढी र केही हेक्टर क्षेत्रफलमा घर घडेरी निर्माण हुँदा धान उत्पादन घट्न पुगेको बताउनु भयो। धानको खेती हुने क्षेत्रफल चाहिँ गत वर्ष 69,600 हाराहारीमा चाहिँ खेती भएको थियो भने यो वर्ष केही बाढीको कारणले गर्दाखेरि बाँझो रहेको र केही चाहिँ घडेरीकरणको कारणले गर्दाखेरि बाँझो भएको हुनाले केही क्षेत्रफल घटेर हाम्रो 69,300 क्षेत्रफलको हाराहारीमा चाहिँ यस वर्ष धान खेती लगाइएको छ र सरद 300 हेक्टर क्षेत्रफल चाहिँ हाम्रो गत वर्षको भन्दा घटेको छ। यस हिसाबले हेर्दाखेरि गत वर्षको उत्पादन र अहिलेको उत्पादनको हिसाबले हाम्रो रूपन्देही जिल्लामा उस्तै धान उत्पादन भएको हुनाले टोटल उत्पादन चाहिँ हाम्रो घट्ने भयो तर चाहिँ प्रति इकाई उत्पादनमा चाहिँ त्यस्तो खासै असर परेको देखिँदैन तर समग्रमा उत्पादन चाहिँ गत वर्षको भन्दा चाहिँ कम हुने देखिन्छ। रूपन्देहीका किसानहरूले गोरखनाथ, साभा मन्सुली, राधाचार र विभिन्न प्रजातिका हाइब्रिड धान लगाए तापनि बाढी र घर घडेरी निर्माण जग्गा प्लटिङ गरी छाडिएको कारण धान उत्पादन यस वर्ष घट्ने जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले जनाएको छ।